कुनै पनि कुरामा कमी कमजोरी नहुने ढंगले तपाईहरुको व्यवहार रहोस् तपाईहरुको आचरण रहोस् तपाईहरुबाट नै व्यवहार कमजोर भयो तपाईहरुको आचरण नै कमजोर भयो भने मैले भने नेपाल प्रहरीलाई सुत्रन धेरै कठिन हुन्छ किनभने तपाईहरु दुई तीन चीजले अन्य प्रहरी भन्दा उम्दा हुनुहुन्छ पहिलो कुरा तपाईहरुको पर्सनालिटीको हिसाबले तपाईहरु यहाँ आउनुभएको छ तपाईहरुको व्यक्तित्व छनौट भएको छ कि राम्रो व्यक्तित्व भएकोहरु हाइट पुगेकाहरु यहाँ आउनुभएको छ दोस्रो कुरा शैक्षिक हिसाबले हेर्ने भने सबै एसएससी पास मात्रै हुनुहुन्छ यहाँ एसएससी पास भन्दा माथिकोलाई मात्रै लिएको छ शैक्षिक हिसाबले पनि तपाईहरु माथि हुनुहुन्छ तेस्रो कुरा तपाईहरुलाई क्लोज ट्रेनिङहरु पनि दिएको छ क्लोज मन्टरिङ पनि छ र तपाईहरु सीमित ठाउँमा सीमित एरिया भित्र रहेर लामो समय काम गर्नुहुन्छ र तपाईहरुको सम्पर्क सम्बन्ध सडकमा हिँड्ने सामान्य एउटा हाफ प्यान्ट लाउने नागरिक देखि लिएर यो राज्य सञ्चालन गर्ने उच्च पदस्थ व्यक्तिहरु समेतसँग दैनिक रूपमा हुन्छ कोभिडको जोखिमको घडीमा तपाईहरुले जुन ढंगले काम गर्नु परेको छ जति जोखिम उठाउनु परेको छ जति अप्ठ्यारो र असहजतालाई बेहोर्नु परेको छ जति कठिनाईलाई भोग्नु परेको छ त्यो कसैसँग कम्पेयर हुन सक्दैन त्यो कसैसँग तुलना हुनै सक्दैन धेरै जोखिम उठाउनु भएको छ धेरै कठिनाईमा काम गर्नु भएको छ सायद मलाई लाग्छ अहिले नेपाल सरकारको तर्फबाट सबैभन्दा जोखिम उठाएर काम गर्ने राष्ट्र सेवक मध्ये फ्रन्ट लाइनमा बसेर काम गर्नेमा ट्राफिक प्रहरी पनि उल्लेखनीय संख्यामा आउँछ अथवा एक दुईकै संख्यामा आउँछ हामी स्वास्थ्यकर्मी भन्छौँ त्यसपछि सुरक्षाकर्मी भन्छौँ सुरक्षाकर्मीको दृष्टिकोणले हेर्दा तपाईहरु सबैभन्दा बढी जोखिममा हुनुहुन्छ